नमस्ते आदरणीय दर्शकवृन्द, सदाझै आज पनि तपाईलाई हार्दिक स्वागत छ हाम्रो मेरो इन्टरनेट युट्युब च्यानलमा। र तपाई च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाइदिनु होला। यति भन्दै आज हामीले विजयदशमी टिकाको दिन टिका लगाइदिँदा भन्ने मन्त्र प्रस्तुत गर्न गइरहेका छौँ। मन्त्र यस्तो छ, आयु द्रोण सुते श्रियम दशरथे शत्रु स्वयं राघवे ऐश्वर्यम नहुषे गतिश्च पवने मानम च दुर्योधने स्वर्यम शांत नवे बलम हलधरे दानम च कुंती सुते विज्ञानम विदुरे भवतु भवतम कीर्तिश्च नारायणे। अर्थात आयु चाहिँ द्रोणका छोरा अष्टस्तमाको जस्तो होस्, आयु होस्, अयोध्याका राजा दशरथको जस्तो श्री होस्, दशरथका छोरा रामको जस्तो शत्रु नाश होस्, राजा नहुसको जस्तो ऐश्वर्य होस्, वायुको जस्तो अथवा पवन हनुमानको जस्तो गति होस्, दुर्योधनको जस्तो मान होस्, भीष्मको जस्तो सुरता होस्, बलरामको जस्तो बल होस्, कुन्तीका छोरा कर्णको जस्तो दानशीलता होस्, विदुरको जस्तो ज्ञान विज्ञान होस्, नारायणको जस्तो कीर्ति होस् भनी आशीर्वाद दिने गरिन्छ। यो मन्त्र विशेष गरी पुरुषलाई टिका लगाउँदा आशीर्वाद दिन भनिन्छ भने महिलालाई भने दुर्गा देवीको स्वरूप मानेर निम्नलिखित निम्न मन्त्रले आशीर्वाद दिइन्छ। महिलाका लागि मन्त्र, जयन्ती मङ्गला काली भद्रकालिका पालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा सदा नमस्तुते भनेर महिलाका लागि दिइन्छ। आजदेखि कोजागत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसादको स्वरूप टिका चमरा आशीर्वाद थाप्न हिँड्ने मानिसको भिड देखिन्छ र आज गुरु पुरोहित हजुरबा हजुरआमा बा आमा मान्यजन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीका टिका जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। आदरणीय दर्शकवृन्द, यो तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकन दबाइदिनु होला र अल नोटिफिकेसनमा थिचिदिनु होला। धन्यवाद।